straight from the store. आज मैले लिएर आएको छु HT99 Smartwatch र यसको चाहिँ तपाईलाई नयाँ फिचर्सहरु के छ भन्दाखेरि यसमा चाहिँ तपाईले के छ भन्दाखेरि सिरिज 6 को फर्स्ट वाच हो जसमा चाहिँ एप्पल को लोगो आउँछ यसमा चाहिँ र यसको स्क्रिन साइज 44 mm मा छ भने यसमा चाहिँ तपाईले वायरलेस चार्जिङ पनि गर्न सक्नुहुन्छ। अहिले सम्मकै सिरिज 6 को रेप्लिकामा यो चाहिँ वान अफ द बेस्ट भनौं न बेस्ट नै भन्दा भयो यो पनि फरक पर्दैन एकदम राम्रो छ स्मार्टवॉच यो चाहिँ। यसको डिस्प्ले चाहिँ इन्फिनिटी एमोलेड डिस्प्ले रहेको छ र तपाईले टच गर्दाखेरि फिल गर्न सक्नुहुन्छ एकदमै स्मुथ छ है। यसको तपाईको मेनुहरु पनि 4-5 वटा छ एकदमै राम्रो मेनुहरु छ। तपाईले चेन्ज गरेर राम्रोसँगले तपाईको चोइस अनुसार चलाउन सक्नुहुन्छ यसको मेनुहरु पनि। र यसमा चाहिँ तपाईहरुलाई दुईटा वाच स्ट्र्याप आउँछ, एउटा चाहिँ सिलिकन स्ट्र्याप छ र अर्को चाहिँ फ्याब्रिकमा रहेको छ। नाउ आज चाहिँ हामी यसको अनबक्सिङ गर्दै छौं। नाउ लेट्स गेट इन्टु द भिडियो। हेलो, आज चाहिँ हामीले यो HT99 स्मार्टवॉच लिएको छौं र यसको आज हामी अनबक्सिङ गर्दै छौं। यसको चाहिँ बक्स पुरै व्हाइटमा छ है, सेम एप्पल वाचको मास्टर कपी नै भन्दा नि हुन्छ होला है। र यो खोलेर हेरौँ है त। र भित्र यस्तो देख्छ यो दुईटा बक्समा छ यो। एउटामा क्याप्सुल छ र एउटामा चाहिँ यसको ब्यान्ड छ। र सुरुमा यसको ब्यान्ड हेरौँ है त। यसको ब्यान्ड चाहिँ दुईटा रहेको छ है, एउटा सिलिकन ब्यान्ड छ, एउटा चाहिँ फ्याब्रिकको ब्यान्ड छ। र यो चाहिँ रहेको छ क्याप्सुल यसको। र सुरुमा यसको फर्स्ट लुक यस्तो देख्छ है बक्समा, सेम टु सेम तपाईले सिरिज 6 को एप्पल वाच लिँदाखेरि जसरी आउँछ त्यसरी नै यहाँ यसको प्याकेजिङ गरेको छ। र यसको म्यानुअलहरु भयो, यो पढेर तपाईहरुले सबै इन्फर्मेसन लिन सक्नुहुन्छ यसको। र यसको यो वायरलेस चार्जिङ छ है, यो चाहिँ वायरलेस चार्जिङ हो। र यो चाहिँ क्याप्सुल रहेको छ यसको, यो चाहिँ यसको क्याप्सुल हो। यसको चाहिँ कपडा उसमा र्याप गरेको छ। र यो क्याप्सुल छ रहेको छ एकदमै राम्रो छ यो, 45 mm मा रहेको छ यसको। र अन चाहिँ यसको साइडबाट गर्ने। अन यसरी हुन्छ है। यसको वालपेपरहरु यो चाहिँ, तर तपाईले सुरुमा अन गर्दाखेरि यसको एप्पल लोगो देख्नु भएन है। त्यो चाहिँ हामीले यसमा एउटा कोड राखेपछि त्यो देख्न सकिन्छ। र यसको कोड चाहिँ *#0456 एन्ड फेरि स्टार र फेरि # हाल्नुपर्ने। यसमा चाहिँ अहिले हामीले कोड हालिसकेको छ है त। अब यो फेरि एकचोटि बुट गरेर हेर्छु म, हेर्नु है त। लाइक एकचोटि फेरि चाहिँ सुट डाउन भन्दा छ यसरी एप्पल लोगो आउँछ र अन गर्दाखेरि पनि देखाउँछ। यसरी चाहिँ तपाईले कोड हालेर एप्पल लोगोको वाच HT99 स्मार्टवॉच पनि ल्याउन सक्नुहुन्छ। यसमा चाहिँ तपाईले अब वालपेपरहरु हेर्न सक्नुहुन्छ। वालपेपरहरु एकदमै धेरै छ यसमा, एकदम लेटेस्ट वालपेपरहरु छ यसमा। र तपाईको मेनुमा पनि एकदमै धेरै एप्लिकेसनहरु छ, देख्न सक्नुहुन्छ। धेरै नै छ है। तपाईले स्क्रोलको माध्यमबाट पनि जुम आउट जुम इन गर्न सक्नुहुन्छ। लाइक कुनै पर्टिकुलर तपाईले खोल्नु पर्यो भने यसरी जुम आउट जुम इन गरेर तपाईले पुरै खोल्न पनि सक्नुहुन्छ यसरी क्लकको।
अब यसमा चाहिँ फङ्सनहरू धेरै नै छ है, लाइक अरू वाचहरू जसरी नै धेरै छ। यसको स्मुथनेस पनि एकदम राम्रो छ है। अहिलेको यो कपी मध्येमा चाहिँ एकदम बेस्ट वाच हो यो। अपडेटहरू छ, तपाईँले अपडेटहरू यहाँबाट चेक गर्न सक्नुहुन्छ होइन। म्याक्सिमम सबै छ तपाईँको यसमा चाहिने स्मार्ट वाचमा हुनुपर्ने फङ्सनहरू सबै छ यसमा। तपाईँलाई म यहाँ सेटिङको थोरै फङ्सनहरू देखाउन गइरहेको छु है त। लाइक ब्लुटुथ सेटिङहरू छ है, क्लक छ, तपाईँको साउन्ड छ, भोल्युम छ, डिस्प्ले छ, एप्सहरू छ, सबै छ। अब तपाईँले यसको डिस्प्लेहरू चेन्ज पनि गर्न सक्नुहुन्छ। डिस्प्ले चेन्ज गर्नको लागि यहाँ क्लिक गर्नु होला, मेन स्टाइल छ। अब तपाईँले अहिले स्मार्ट स्टाइलमा हेरिरहनु भएको छ, लाइक 14 एप्स भन्ने नयाँ रहेछ यसमा चाहिँ। 14 एप्समा क्लिक गर्नुभयो भने र यसरी नै अरू मेन्यु स्टाइल पनि हेर्न सक्नुहुन्छ है त। लाइक तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ र तपाईँको यो अर्को मेन्यु स्टाइल हो। यो चाहिँ यहाँ क्लिक गर्नुहुन्छ अनि डिस्प्लेमा गएर स्क्वायर 9 ग्रिड भन्ने छ, यो क्लिक गर्नुभयो भने लाइक यस्तो आउँछ होइन। र अरू लास्ट एउटा बाँकी छ, कुन चाहिँ छ लिस्ट मेनुमा जानुभयो भने लिस्टमा आउँछ। यो चाहिँ यसरी लिस्टमा हेर्न सजिलो हुनेलाई चाहिँ यो एकदमै राम्रो छ। र यसमा एउटा न्यू भनेको चाहिँ के छ भने थिम भन्ने पनि छ है। थिममा क्लिक गरेर थिम 1 चाहिँ यसो देखाउँछ है। थिम 2 मा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको लाइक ब्याकग्राउन्डै चेन्ज भइदिन्छ क्या। तपाईँको जस्तै यस्तो ब्याकग्राउन्ड छ नि, यो पुरै चेन्ज गरिदिन्छ यसको ब्याकग्राउन्ड। र यसरी नै तपाईँले अरू पनि सेटिङहरू चेन्ज गर्न सक्नुहुन्छ। यहाँ इजी नै छ सबै कुरा। यहाँ हेरेर तपाईँले सबै लक अनलक पनि गर्न सक्नुहुन्छ। एपहरू पनि यताउता अनइन्स्टल इन्स्टलहरू गर्न सक्नुहुन्छ। र यसरी नै तपाईँले युज गर्न सक्नुहुन्छ यो वाच। लाइक तपाईँले यो राइट स्वाइप यसरी स्वाइप गर्दाखेरि तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ वालपेपरहरू। र तलबाट माथि यसरी स्वाइप गर्दाखेरि चाहिँ तपाईँको यो विजेटहरू आउँछ है। र माथिबाट तल स्वाइप गर्दाखेरि तपाईँको ब्लुटुथहरू कनेक्ट गर्नुपर्ने नोटिफिकेसनहरू आउने हुन्छ है। न तपाईँले एप डाउनलोड गर्नको लागि चाहिँ यहाँ क्लिक गर्नु होला र तपाईँ जानु होला यसको एप सेक्सनमा, एप डाउनलोड सेक्सनमा जानु होला है। एप डाउनलोड भनेको छ, यहाँ एप डाउनलोडमा क्लिक गर्नु होला। त्यो गरेपछि जस्तो तपाईँलाई क्युआर कोड आउँछ, त्यसमा स्क्यान गर्नु होला। स्क्यान गर्नको लागि मोबाइल चाहियो है। स्क्यान भइसकेपछि एन्ड्रोइड अथवा तपाईँले एप्पलमा आफ्नो मोबाइल हेरेर डाउनलोड गर्नु होला। र यसको एप रहेको छ WW फिट भन्ने रहेछ है, डाउनलोड गरिदिनु त्यो। र डाउनलोड भइसकेको छ है। ओपन गरिदिनु र एलो गरिदिनु होला, जे पनि नोटिफिकेसनहरू आउँछ यसको। प्लिज कनेक्ट द डिभाइस भनेको छ, यहाँ थिच्नु होला र एक डिभाइसमा क्लिक गर्नु। ब्लुटुथ इज नट टर्न अन भनेको छ, ब्लुटुथ टर्न अन गरेपछि डिभाइसमा क्लिक गर्नु होला। HT99 भनेर आइसकेको छ हाम्रो, र HT99 मा क्लिक गर्नु होला। कनेक्सन सक्सेसफुल। नाउ तपाईँको वाचसँग कनेक्ट भयो है त। ब्लुटुथ पेयरिङ रिक्वेस्ट एसमेन वुड लाइक टु पेयर विथ योर फोन भनेर आएछ, पेयर गरिदिनु होला। नाउ एलो HT99 टु डिस्प्ले योर आइफोन नोटिफिकेसन भनेर आएछ, यस एलो गरिदिनु होला। र यति भइसकेपछि तपाईँको कनेक्सन भयो है त। र एपमा चाहिँ के गरिरहेको छ भने सिम्पल देखिरहेको छ एप है। सेटअप गोल छ, स्लिप गोल छ, अब स्टेप्सहरू छ होममा, डिभाइसमा छ, डायल पुसहरू छ है। लाइक तपाईँको यो वालपेपरहरू चाहिँ यति रहेको छ यसमा। र यो सिङ गर्नुभयो भने लाइक तपाईँलाई कुनै वालपेपर मन पर्यो होइन, लाइक मलाई चाहिँ यो
वालपेपर मन पऱ्यो त्यो 6 वाला सिङ गर्दै मैले डायल सिङ भइसकेपछि यसरी देखाउँछ है एकदम कुल देख्छ है र तपाईले यसमा चाहिँ कस्टम डायल पनि लाउन सक्नुहुन्छ लाइक कस्टम डायलमा क्लिक गरेर तपाईले आफ्नो मोबाइलमा भएको फोटोहरु है डायल ब्याकग्राउन्डहरु कस्तो चाहिन्छ सबै डिजाइनहरु गरेर चाहिँ तपाईले यसबाट कस्टम डायल पनि राख्न सक्नुहुन्छ थ्यांक यू भेरी मच फर वाचिङ दिस गाइज र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नु होला र आगामी दिनहरुमा पनि यस्तै ग्याजेट्सको भिडियोहरु हजुरलाई हेर्न मन छ भने प्लिज हाम्रो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला यदि तपाईहरुलाई प्रोडक्टको बारेमा जानकारी चाहिन्छ भने हामीले डिस्क्रिप्सनमा दिएको लिंकमा जानु होला र हामीसँग फेसबुक पेज अथवा इन्स्टाग्राम पेजबाट च्याट गरेर कुरा गर्न सक्नुहुन्छ थ्यांक यू भेरी मच फर वाचिङ दिस